टाउन मा जन्मेको म पनि एकदम गरिबीमा अन्यायमा शोषणमा हुर्केको महिला हो 2001 मा जुम्लामा आउँदाखेरि जुम्ला एकदमै गरिबी थियो मैले काम गर्दाखेरि थुप्रै चुनौतीहरु आउँछन् भन्ने पनि मलाई थाहा थियो र आफ्नो पहिलो दिनदेखि नै मैले आफ्नो चुनौती चाहिँ महसुस गरेको थिएँ र मलाई विशेष गरिकन मैले जुन पहिलो दिन देखेका गरिब बच्चाहरु तेस्रो दिन मरेकी एउटा साधारण चाहिँ अपरेसन गर्न नपाएर मरेकी महिला र मेरो आमा मेरो बाका कारणले गर्दा मैले ती चुनौतीहरुलाई पार गर्दै कि आजसम्म म काम गरिरहेको छु दिदीले के भन्नु भने चाहिँ पुरुष भन्दा पनि महिलाको अधिकार बढी हुन्छ तपाईँले अहिलेसम्म किन नथा पाएको किन नगरेको भन्नुभयो र हामी यस्तै पुरुष ब्याए ठाउँमा जान जाँदै कुरा बुझ्दा बुझ्दै अहिले महिलाको अधिकार पनि छ राजा दिदीले हाम्रो ठाउँमा पाएको टेकेबाट हामीलाई महिलाको चेतना धेरै आएछ माओवादीले हानेर यो जिल्लालाई मेरो छोरा राजाजी सब यही मेरो घरमा बस्नुभएको थियो त्यतिखेर बम पड्केर यो घर जल्यो जस्तो लाग्यो भैलीले आएर बुझ्दा त सबैले सन्तोष नै देखे यस्तो अवस्था पनि राजाजीले यस जिल्ला अञ्चलमा यसरी काम गरेको खटेर प्रसुति अवस्थामा भएका महिलाहरूलाई चाहिँ नेपालमा लैजानुपर्ने अथवा यहाँ मृत्युपरण गर्नुपर्ने अवस्थामा राजाजीले चाहिँ जुम्लामै अस्पतालमै अपरेसन थिएटरको व्यवस्था गराउनु भयो र ब्लड ब्याङ्कमा चाहिने सम्पूर्ण उपकरणहरू प्राप्त भयो अनि हामीले रक्त सञ्चार सेवा सञ्चालन गरायौँ जुम्लामा जिल्ला अस्पताल त्यतिखेरको ड्रेसिङ रुममा हामीले पहिलो सिजरियन सेक्सन गरायो उहाँले नै पहल गरेर अपरेसन थिएटर बनाउनु सुरु गर्नुभयो र त्यसले गर्दा चाहिँ यहाँ अहिले धेरै म्याटरनल डेथ घटेको छ एकजना छोरी मान्छे भएर पनि आफूभन्दा जिल्ला बाहिर गएर यसरी काम गर्न सक्दो रहेछ भन्ने एउटा प्रेरणाको स्रोत त हुनुहुन्थ्यो नै त्यसपछि पनि उहाँले जुम्लाको लागि हरेक फोरममा प्रणालीको इस्युलाई लिएर कुरा उठाउने गर्नुहुन्छ गाह्रो त भयो मैले आत्मामा गाह्रो भयो भने मैले कहिले कुनै दिन सोधिनँ मैले किन छोराछोरीलाई पहिले बिहा गर्ने होइन पढाउने छोराछोरी नै हुन् छोरी भयो भने छोराछोरा नै हुन् यिनीहरूलाई पढाउने मेरो नाम राधा पौडेल महिला अधिकार कर्मी र एक्सन ओक्स नेपालको संस्थापक अध्यक्ष मेरो जीवनमा यहाँसम्म आइपुग्दा धेरै तत्त्वहरू छन् तथापि एकदम के रूपमा लिनु पर्दाखेरि चाहिँ मेरो बुवा आमा जसले पढ्न पाएन जसले चाहिँ गरिबी अन्याय शोषणबाट हुर्क्यो उहाँहरूले चाहिँ पढ्न पाउनुपर्छ भन्ने खालको चाहिँ महसुस गरेर एउटा अवसर दिनुभयो त्यो एउटा मुख्य कुरा हो भने अर्को कुरा मेरो आमाले सधैँ के भन्नुहुन्थ्यो भने रुनु चाहिँ अन्तिम सोल्युसन होइन सुरु गरिरहेको अभियान भनेको आज भोलि नै टुङ्गिने सकिने कुरा होइन यो चाहिँ निरन्तर रूपमा जानुपर्छ नेपाल मात्र नभइकन संसार नै जात लिङ्ग भाषा वर्गका आधारमा विखण्डित भइरहेको अवस्थामा संसारलाई नै एउटा चाहिँ दिगो शान्ति र न्यायपूर्ण समाजका लागि प्रणालीबाट सुरु गरेको यो सन्देश लिएर संसारभरि नै फैलिँदै जान्छ